पार्टीको नेतृत्व तहमा पुगेको हिसाबले भन्नुहुन्छ भने अरू साथीहरू मभन्दा पुरानै हुनुहुन्छ। मै जेनजी हो, प्युठानको कम्युनिस्ट आन्दोलनको नेतृत्वका हिसाबले जेनजी मै हो, नभए युवा मै हो। म 91 वर्ष पुगेको छैन, म 80 वर्ष पुगेको छैन, म 70 वर्ष पुगेको छैन, म 60 वर्ष पुगेको छैन, म 51 वर्षको भरभराउँदो युवा हो। जेनजी मै हो, जेनजी मै हो। त्यसो भएको हुनाले आज पनि हरेक हिसाबले जनताको बीचमा जान सक्ने, जनताको माझमा जान सक्ने, जनताका समस्या छाम्न सक्ने, देख्न सक्ने, भोग्न सक्ने, जनतासँग लडीबुडी गर्न सक्ने, जनतालाई साथमा लिएर अघि बढ्न सक्ने त्यो आँट हिम्मत र त्यो बल पौरा भएको, नसामा तातो रगत भएको नेतृत्वका हिसाबले प्युठानको कम्युनिस्ट आन्दोलनको हिजोको होइन, आजको मात्र होइन, भोलिको पनि नेतृत्वका हिसाबले चिनिने तपाईँहरूको उम्मेद्वार म यही तपाईँहरूका बीचमा उपस्थित भएको। यो हिसाबले हामीले आफ्नो नेतृत्वलाई जनताका बीचमा लैजाने, उम्मेद्वारलाई जनताको बीचमा लैजाने यो काम गर्नुपर्छ। विभिन्न रूपमा कुरा गर्छन्, आफूले आफ्नो प्रशंसा गरेर हिँड्छन्। अकबरी सुनलाई कुनै कसी लाउनु पर्दैन। हामी कसैले तानेर यहाँसम्म स्थापित गरेका मान्छे होइनौं। हामी कोही विदेशीले बोकेर नेता भोइटो पालेका मान्छे होइनौं। हामी आजीवन दुःख गरेर यहाँ स्थापित भएको, यस ढङ्गले जनताको बीचमा स्थापित भएको, जनताले जनादेशबाट निर्वाचित गरेर जनताको सेवा गरेर यहाँ अनवरत रूपमा आएको मान्छे हुँ। यस हिसाबले म तपाईहरुलाई भन्न चाहन्छु, आफ्नो प्रशंसा आफै गरेर जनताले पत्याउनेवाला छैनन्। जनताले के पत्याउँछन्? जनताले काम हेर्छन्, जनताले कुरा हेर्छन्, जनताले व्यवहार हेर्छन्, जनताले निरन्तरको जनसम्बन्धलाई हेर्छन्। तपाईहरुले यही कुरा हेर्नु भएको छ, यही कुरा हेर्नुहुन्छ। म यही कुरा भन्न चाहन्छु। चुनावमा के एजेन्डा लिएर कस्तो प्युठान बनाउने भन्न गइरहेका छौं। धेरैले धेरै कुरा गर्न सक्छन्। म चटपटे कुरा गर्न जान्ने मान्छे होइन, त्यो चटपटे कुरा गर्दिन। म नाटक गर्न जान्ने मान्छे होइन, म नाटक नौटंकी कुरा गर्दिन। म जनताका बीचमा जे हो, मेरो त राख्ने लुगा पनि छैन, लुकाउने कुरा पनि छैन। म त सिधा सिधी जे हो त्यो भन्ने हो, जस्तासित पनि त्यही भन्ने हो। यसो गरेर हेर्नुपर्ने मान्छेसँग पनि सही कुरा भन्ने हो। जोसुकैसँग लड्नु परे पनि लड्ने हो, त्यो हिम्मत गर्ने हो। सही कुराका निम्ति, तथ्यका निम्ति, सत्यका निम्ति।